हाम्रो दिपक मनागे चाहिँ हामी जस्तै चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ राजनीति किन गर्न सक्दैन, म सुध्रिन्छु भन्यो भने समाजसेवा आउँछ भने किन गर्न सक्दैन। मैले त्यसलाई मार्ग प्रशस्त गरेको, मैले त्यसलाई सघाएको। तर चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि सबै चाहिँ के अरे डाकुहरू चाहिँ तपाईँको वेदव्यास त हुँदो रहेछ, सबै डाकुहरू चाहिँ तपाईँको चुतिया हुँदो रहेछ, चुको हुँदो रहेछ। फेरि पनि म भन्न चाहन्छु पृथ्वी सुब्बा गुरुङ चाहिँ केपीओले भनेर चाहिँ आफ्नो निष्ठा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। यहाँ चाहिँ प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाब अगाडि झुक्ने होइन। यहाँ हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्की अगाडि चाहिँ सामु चाहिँ हत्तापत्ती घुँडा टेक्निकमा चाहिँ पृथ्वी सुब्बा गुरुङ होइन भने कुरो बुझ्नु पऱ्यो तपाईँले। अब त हाम्रो संवैधानिक प्रावधान अनुसार उपधारा 5 मा पुगेपछि हुने के हो त, उपधारा 5 मा पुर्याउने चाहिँ हामी नै। अनि उपधारा 5 मा चाहिँ पुगिसकेपछि उपधारा 5 को चाहिँ सरकार असफल भयो भने के चुनावमा जाँदैन। अब तपाईँ आँगनमा चाहिँ धोत्रोहरू पाल्ने अनि तपाईँ अमृत पाउनुहुन्छ भनेर मैले सोचेँ राजनीतिमा। अब रत्नाकर डाकु पनि वेदव्यास बन्न सक्छ भने समाजमा एउटा हिजो चाहिँ के अरे एउटा चुतिया चाहिँ जो के अरे डाकाको सरदार थियो चिनमा, चुतिया चाहिँ तपाईँको लाल सेनाको कमान्डर बन्न सक्यो भने केन्द्र तपाईँले कसरी देख्नुभयो सुन्नुभयो भने के केन्द्रबाट सिद्ध भइरह्यो जसरी निवेदनहरू गए तर तपाईँ त्यो बाटोबाट हिँड्नुहुन्न भनेर नियम सङ्गत हिँड्न पर्छ भने तपाईँले नमानिदिएको कारणले फर्कियो भनेर आइरहेछ नि त। त्यो तपाईँको अनुमानको कुरा हो, के हो। फेरि पनि म भन्न चाहन्छु पृथ्वी सुब्बा गुरुङ चाहिँ केपीओले भनेर चाहिँ आफ्नो निष्ठा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। यहाँ चाहिँ प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाब अगाडि झुक्ने होइन। यहाँ हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्की अगाडि चाहिँ सामु चाहिँ हत्तापत्ती घुँडा टेक्निकमा चाहिँ पृथ्वी सुब्बा गुरुङ होइन भने कुरो बुझ्नु पऱ्यो तपाईँले। र मैले चाहिँ तपाईँको मैले दावा गर्न पाउँदिनँ, तर मैले दावा गरेँ भनेर चाहिँ दावा गरिराखेको छैन। तर मलाई जोड्यो आज कान्तिपुरले, जसपाको मदन ठाकुरको चाहिँ चिठी दियो पृथ्वी सुब्बा गुरुङले, कोसँग प्रमाण छ त्यो। जसपा आफै जो चाहिँ विवादित छ, जो भावना चाहिँ भौतिक रूपले चाहिँ विभाजित भइसकेको छ, एउटा दलको नेताले चाहिँ के अरे एउटा चाहिँ विभाजित भएको दलले अर्को दललाई चाहिँ दिँदाखेरि त्यसको चाहिँ के अर्थ हुन्छ, त्यति कुरा पनि बुझाएको छैन यो मुख्यमन्त्रीले, पूर्व मुख्यमन्त्रीले बुझाएको छ नि त्यो। अनि त्यो अर्का चाहिँ तपाईँको त्यो सहारामा चाहिँ म चाहिँ मुख्यमन्त्री बनिरहन सक्छु, म मुख्यमन्त्री त मेरो प्रदेश सभाको सदस्यबाट विश्वासी बन्न टिकिरहन सक्ने हो। त्यही कारण यो चाहिँ गलत हरकतहरू गरेर चाहिँ सारा चाहिँ गरेर चाहिँ मुख्यमन्त्री टिकिरहने मेरो सुरुको दिनदेखि थिएन, हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि सक्दैन। मुख्यमन्त्रीलाई सरकार सञ्चालन गरे किन यस्तो भयो? आगो बलेको पनि होइन, तपाईँहरूको मानसिकता पनि हो र प्रतिपक्षको मानसिकता पनि हो। विधि प्रक्रियामा जान्छु भनेर मैले पहिलेदेखि तपाईँको विश्वास मत लिन्थेँ होला, विश्वास मतमा मेरो सरकार चाहिँ लिन नसकेपछि बाहिर तपाईँलाई मैले के भनेको छु, जुन संवैधानिक जुन प्रावधान छ, जुन विधि छ, जुन प्रक्रिया छ त्यसैमा जान्छ। कसैलाई चाहिँ चाँडै चाहिँ 2 घन्टा मुख्यमन्त्री बन्न या चाहिँ सरकारमा जान हतार भनेर चाहिँ सबैले चाहिँ तपाईँको विधि विधान मिसेर चाहिँ तत्काल गरिहाल्न सक्छ, गरिहाल्नुहुन्छ। लोकतन्त्रमा विधि प्रक्रिया हुँदैन, छलफल हुँदैन, उसले आफ्नो चाहिँ सुझाव राखेर परामर्श लिँदैन, त्यसको लागि चाहिँ समय पनि दिए। यस्तो हो कि तपाईँको चाहिँ बलका चाहिँ आधारमा चाहिँ बल देखाएर चाहिँ सत्ता प्राप्ति गरिन्छ जस्तो हो। मुख्यमन्त्रीलाई चाहिँ तपाईँको त्यही उसबाट चाहिँ गलत्याउनुपर्छ भन्ने जस्तो चाहिँ जङ्गली असभ्य चाहिँ व्यवहार चाहिँ जे चाहिँ उहाँहरूबाट अभिव्यक्त भयो। यसले चाहिँ हामीलाई चाहिँ तपाईँको लोकतन्त्रमा विश्वास गर्नेहरूलाई एउटा चाहिँ सभ्यतामा विश्वास गर्नेहरूलाई पक्कै पनि मनात गरेको छ। त्यस कारणले यो शनिबारको दिन थियो, यो चाहिँ के अरे हतार रातारात त्यस्तो गर्नुपर्ने पनि थिएन। तर उहाँहरूको चाहिँ सारा त्यत्रो चाहिँ तपाईँको घेराबन्दी त्यो जरुरी थियो र आफ्नो दावा गरेर पेस गरिसकेका थियो। त्यसअनुसार चाहिँ उहाँहरूको चाहिँ तपाईँको 31जनाको बहुमत चाहिँ पुर्याउनु भएकै थियो। तर चाहिँ त्यो यस्तो चाहिँ व्यवहार किन गरियो र अर्कालाई दोष किन लगाइरहन्छ? जे भएको छ त्यो सबै संवैधानिक प्रक्रिया अनुसार चाहिँ विधि अनुसार चाहिँ भएको छ नि। यसमा पनि कुनै प्रश्न उठाउने ठाउँ छ र? 60 जनामा सबैले 59 जना सबैले गर्न पाउँछ सहमत भयो। त्यो संविधानको उपधाराको चाहिँ प्रबन्ध त्यही होइन। अनि कसरी चाहिँ दावा गर्ने बित्तिकै आफूले दावा गर्ने पाउँदैन भन्ने कुरा चाहिँ यो निरङ्कुश प्रवृत्ति चाहिँ कहीँ हुन्छ र सबैको 59 जनाकै अधिकारको प्रबन्ध गरेको हो यो उपधारा चाहिँ 5ले। अनि मुख्यमन्त्रीले चाहिँ दावा गर्यो भने त्यो चाहिँ अपराध हुन्छ, त्यो अलोकतान्त्रिक हुन्छ। कहाँ छ संविधानको कुन प्रावधान छ भन्नुहोस् त? फेरि पनि मैले त मेरो चाहिँ के अरे दलको चाहिँ 27 जनाको चाहिँ के अरे लिस्ट दिएको छु। अनि मेरो पार्टी चाहिँ उपस्थिति छैन, मेरो मान्यहरू मेरो पार्टीको चाहिँ सदस्यहरू चाहिँ कुनै मानिए भने त्यहाँ उनीहरूको नाम जानु पर्दैन प्रदेश प्रमुखमा। त्यो गरेको चाहिँ अपराध हुन्छ, त्यो गरेको चाहिँ अवरोध हुन्छ।
त्यो चाहिँ सबै छुनफान गर्ने मैले होइन नि, प्रदेश प्रमुखले हो नि, प्रदेश प्रमुखको कार्यालयले हो। यो सबै कुराहरू यति सहज रूपमा यति डेमोक्रेटिकल्ली हुँदाहुँदै पनि प्रश्न उठाइरहनुको तात्पर्य के? त्यसो कुनै औचित्य छैन मलाई लाग्छ। हजुर, त्यसमै तपाईँले त्यो अब दावा गरेको भनेर आयो सुरुमा समाचार हिजो होइन? मैले दावा त गरेको छु त। त्यही त प्रश्नवाचन त्यो के हो? पछि फेरि प्रदेश प्रमुखज्यूको पत्रमा चाहिँ एकल दाबी भएकोले गर्दाखेरि मलाई नियुक्त गरियो भनेर कृष्णचन्द्र नेपाली होइन, मैले नाम चाहिँ प्रस्तावै पास गरेर पेश गरेर चाहिँ मेरो चाहिँ जो चाहिँ प्रदेश मुख्यमन्त्रीमा दावा छ भन्ने के अरे त्यस्तो चाहिँ नगरे पनि मैले 27 जनाको नाम पेश गरेको होइन, 27 जनाको नाम पेश गरेको। उहाँले चाहिँ के चाहिँ त्यो के अरे विज्ञप्ति निकाल्नु भयो त्यो उहाँहरूको कुरा हो। तर चाहिँ त्यहाँ त दुईवटा पक्ष त छँदै थियो, एउटा विपक्षी गठबन्धन थियो, एउटा सत्ता पक्ष थियो। सत्ता पक्षको नाम चाहिँ हुने बित्तिकै स्वाभाविकले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सत्ता पक्ष पनि दावादार हुन्छ नि, होला नहोला चाहिँ आफ्नो कुरा दावा हुँदैन। अब उहाँले त्यो गर्नुभएको छ भने त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो भावना नबुझेको हो। अब त्यो म कामना गर्छु उहाँहरूको सरकार राम्रोसँग चलोस्, जुन उद्देश्य अनुसार बनाएको त्यो उद्देश्य अनुसार चल्न सकोस्। तर चाहिँ हाम्रो चाहिँ मुलुक चाहिँ मेरो पनि गठबन्धनको सरकार बनाइन्छ, हाम्रो गठबन्धन फेरिरहन्छ, महिना फेरिरहन्छ। यो त चाहिँ चारवटा चाहिँ के अरे पार्टीको गठबन्धन एकदम चाहिँ आफै के अरे दलभित्र पनि विभिन्न गुटमा चाहिँ के अरे विभाजित भएको थियो पार्टीहरू, ती आफै एक ठाउँमा चारवटा पार्टी एक ठाउँमा जुटेका छन्। विभिन्न चाहिँ भन्दाखेरि अपराप्रिक भन्दा के अरे गठबन्धन भन्दाखेरि यो चाहिँ फेरि प्रश्न उठाउन सक्छन् साथीहरूले होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै आएर चाहिँ मिलेका छन् कुर्सीका लागि, प्रधानमन्त्री र मुख्यमन्त्रीको लागि। अरू उद्देश्य के छ र त्यसको लागि गरिने चाहिँ यो सत्ता प्राप्तिको कुर्सी प्राप्तिको लागि गरिने गठबन्धन चाहिँ सत्ता र कुर्सीमा चाहिँ केही न केही तलमाथि हुने बित्तिकै त्यसको बिग्रा सुरु भइहाल्छ, झगडा सुरु भइहाल्छ। तर झगडा भइहालोस्, फेरि चाहिँ के अरे नेकपा एमाले चाहिँ कुनै नेता मुख्यमन्त्री हुन पाओस् भनेर मैले कामना गर्दैन। मैले उहाँको सरकार राम्रोसँग चलोस् भन्ने कामना गर्छु। तर यो जे गठबन्धन जसरी बनिएको छ यसको चाहिँ आयु लामो छैन। संसद विघटन होस् र चुनाव होस् भन्ने कामना चाहिँ गर्नुहुन्न? हजुर, संसद विघटन होस् र चुनाव होस् भन्ने अपेक्षा छ कि छैन? यो आज चाहिँ नेपालको एउटा चाहिँ आफूलाई सबभन्दा ठुलो या चाहिँ सबभन्दा चाहिँ लोकप्रिय चाहिँ ठान्ने चाहिँ एउटा चाहिँ दैनिक पत्रिकाले लेखेछ, पृथ्वी सुब्बा गुरुङले यसो गर्यो भनेर, यसो चाहिँ दावा पेश गर्यो भनेर। यस्तो झुट गरेर नगर्नुहोस् त तपाईँले। बारम्बार चाहिँ यो क्रान्तिकारी झुट समाचार किन प्रक्षेपण गर्छ, किन एउटा व्यक्तिमाथि पूर्वाग्रह राखेर बोल्छ? त्यस कारणले चाहिँ म के भन्न चाहन्छु, यस्तो चाहिँ कुराहरू नगर्नुहोस् तपाईँहरूले। हामी चाहिँ राजनीति भनेको एउटा निष्ठा हो, राजनीति भनेको एउटा आदर्श हो। र मैले तपाईँहरूसँग चाहिँ बारम्बार भनिराखेको पनि छैन, मेरो व्यवहारले पनि म सबर देखाउने कोसिस गर्छु। राजनीति एउटा आस्था हो, निष्ठा हो, एउटा आदर्श हो। एउटा आदर्शमा बाँच्नु पर्दैन मान्छे। जब राजनीतिक आदर्शबाट विचलित भएका छन्, केन्द्रमै विचलित भइरहेका देख्छु म आफ्नो आदर्श, आफ्नो निष्ठा, आफ्नो सिद्धान्तबाट। त्यसबाट चाहिँ जुन खालको राजनीति यस्तो खालको चाहिँ अवरोह टर्मोइल चाहिँ सुरु भएको छ राजनीतिको, यसले फाइदा भएको छ कसलाई? हामी जनताले चाहिँ के अरे पाउनुपर्ने चाहिँ यस्तो महामारीको बेला उपचार राम्रोसँग पाउन नसकेको पनि हाम्रो चाहिँ के अरे जनताको उपचारको लागि, जीवनको लागि चिन्ता कसलाई छ भन्नुहोस् त? सबैलाई चिन्ता चाहिँ प्रधानमन्त्रीकै छ, सबैलाई चिन्ता चाहिँ तपाईँको सांसदकै छ। त्यस कारणले चाहिँ यो पृथ्वी सुब्बा गुरुङ एउटा निष्ठा चाहिँ केमा छ भन्दाखेरि प्रदेश सभा चाहिँ र प्रदेश सरकारहरू र स्थानीय सरकार त हामीले तलमाथि गर्न सक्दैनौँ भने संवैधानिक राख्नुपर्छ। यी सबै सरकारहरू 5 वर्षको कार्यकाल पुरा गर्न पाउनुपर्छ उनीहरूले, यो पहिलोपटक चाहिँ कार्यकाल भयो भने। अनि त्यो सङ्घीय शासन प्रणालीको सामर्थ्य यसले देखाउने चाहिँ एउटा स्थिरताको चाहिँ प्रत्याभूति, केन्द्रमा सरकार गाँधीमाझी भए पनि प्रदेशको सरकार चाहिँ चलिरह्यो भने यसले के अरे प्रत्याभूति दिन सक्छ स्थिरताको भन्ने कुरो मान्यता बोकेर हिँडेका मान्छे चाहिँ विरलै मान्छे मात्रै भन्छु मैले। अहिले सत्तामा रहेका या सांसद होस् या प्रतिपक्ष होस् या सत्ता पक्ष होस्, सत्तामा रहेको विरलै मान्छेहरू चाहिँ म त्यो पाउँछु। तर मेरो सांसद पद रहन्छ रहन्छ भन्ने कुरा मात्रै छ। हाम्रो निष्ठा के छ कहाँतिर छ भने म मुख्यमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जोडिया छैन। यो चाहिँ प्रदेश सभा चाहिँ 5 वर्ष चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो प्रदेश सभा। त्यो प्रदेश सभा 5 वर्ष भयो भने सरकार त परिवर्तन हुनसक्छ, तर प्रदेश सभा 5 वर्ष भयो भने त्यो प्रदेश सभाले चाहिँ 5 वर्ष भएपछि प्रदेशमा 5 वर्ष सरकार चल्छ। 5 वर्षमा हामीले चाहिँ सरकार चलाउँदा हामीले सामर्थ्य देखाउन सक्यौँ, आफ्नो योग्यता देखाउन सक्यौँ भने सङ्घीयताको चाहिँ औचित्य पुष्टि हुन्छ, पुष्टि गर्छ त्यसले। त्यस कारणले एउटा सङ्घीयताको पक्षधरताको नाताले मैले यो कुरा भनिराखेको हुन्छु। त्यस कारणले पृथ्वी सुब्बा गुरुङले पनि केपी शर्मा ओलीले चाहिँ यो प्रदेश सभा विघटन गर्न रुचि राखेको छ। अब त हाम्रो संवैधानिक प्रावधान अनुसार उपधारा 5 मा पुगेपछि हुने के हो त? उपधारा 5 मा पुर्याउने चाहिँ हामी नै
अनि उपधारा 5 मा चाहिँ पुगिसकेपछि उपधारा 5 को चाहिँ सरकार असफल भयो भने के चुनावमा जाँदैन अब जाने बाटो त्यही हो नि। अनि यो त्यस कारणले यो बाटोमा चाहिँ पृथ्वी सुब्बा गुरुङ पुग्यो हो र त्यसो हो भने त मलाई विश्वास मत दिएको हुन्थ्यो नि त। मलाई विश्वास मत दिएपछि सरकार दिनुहुन्थ्यो अथवा यो प्रदेशसभा चाहिँ भङ्ग गर्ने कुनै यो चाहिँ तल चाहिँ उपधारा 5 दिन हामी चाहिँ आक्रोश हुनु पर्दैन थियो, बाध्य चाहिँ हुनु पर्दैन त्यहाँ जान होइन। त्यस कारणले हामी चाहिँ म चाहिँ यो प्रदेशसभा 5 वर्षसम्म चल्नुपर्छ, यो प्रदेश सरकार चाहिँ राम्रोसँग चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेमा चाहिँ कुनै चाहिँ शङ्का नगर्नुहुन्छ। दैनन्दिनको कार्यालय पनि म पोखरामै बस्नुपर्छ 24 घण्टा होइन। काठमाडौँमा चाहिँ सुरुको दिनहरूमा चाहिँ जति बोले यहीँबाट बोलेँ, जति कार्यक्रम गरेँ यहीँबाट गरेँ। सङ्घीय सरकारलाई सुनाउनु पर्ने कुरा, सङ्घीय सरकारले चाहिँ आयोजना गरेका मिटिङहरू, राष्ट्रिय समस्या समाधान समितिको विकास समाधान बैठक, अन्तर प्रदेश परिषदको बैठक र त्यस्तै अरू चाहिँ तपाईँको विपदसँग जोडिएका महत्त्वपूर्ण चाहिँ बैठकहरूमा चाहिँ म सँग चाहिँ धेरै जाँदै गएँ म काठमाडौँमा। किनभने त्यो हामी प्रदेशमा काम गर्छौँ भने चाहिँ प्रदेशकै जनताको सेवा गर्नुपर्छ, प्रदेशकै सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले चलाउनुपर्छ भन्ने कुरा अब चाहिँ भूमिका फेरिएको छ। म प्रमुख प्रतिपक्षी दलको नेतामा छु। प्रमुख प्रतिपक्षी दलको नेता भइरहँदाखेरि मुख्यमन्त्री जस्तो 24 घण्टा पोखरामा बसिरहनु त पर्दैन होला। त्यस कारणले मैले पार्टी पोलिटिक्स गर्ने पनि थोरै अवसर पाएकै छु। केन्द्रीय पोलिटिक्समा चाहिँ आफ्नो चाहिँ प्रभावकार भूमिका बढाउने कुरा पनि मैले समय पाएकै छु। यो समयलाई म भरपुर उपयोग गर्छु भन्ने म चाहिँ के अरे यहाँबाट चाहिँ विश्वास गर्न चाहन्छु। र पार्टीमा जुन खालको विक्राप छ मेरो चाहिँ म चाहिँ यहाँ चाहिँ सङ्कटमा छु। के अरे प्रदेशसभा विघटनतिर जाने या सरकार चाहिँ के फेरिने कुरा जाने त्यतिर जाने होइन। कोभिड महामारीको यस्तो चाहिँ सङ्कट के अरे चौपट चाहिँ समस्या छ। यस्तो बिचमा पनि पार्टीभित्र जुन खालको समस्याहरू पैदा भएको छ त्यसले पनि आजको राजनीतिमा जसरी प्रभाव पारिरहेको छ होइन। सायद हाम्रो पार्टीभित्र बिखराब नआएको भए, हाम्रो केही नेताहरूले चाहिँ तपाईँको अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछ भनेर सिग्नेचर नगरेको भए सायद यो गठबन्धन बन्ने नै थिएन होला। त्यस कारणले यो चाहिँ यो गठबन्धन बनेर चाहिँ मुलुकको राजनीति त तपाईँको जमिरहेको चाहिँ दहीमा चाहिँ कागती निचोरेर फालेको जस्तो भयो नि होइन। त्यस कारणले मैले अलिक प्रश्न पनि अस्ति पनि त्यस कारणले उठाएको थिएँ कि यो के चाहिँ यस्तो एउटा चिज छ, एउटा प्रवृत्ति छ, एउटा दृष्टिकोण छ, एउटा शक्ति छ जसले गर्दा नेपालमा चाहिँ नेपाली कङ्ग्रेसको 2/3 बहुमत हुँदाखेरि, नेपालकी कङ्ग्रेसको सुविधाजनक बहुमत हुँदाखेरि अहिले कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको झन्डै 2/3 जनताको चाहिँ सरकार हुन्थ्यो। जहिले पनि त्यस्तो बेलामा चाहिँ पार्टीहरू बिचको चाहिँ बिखराव चाहिँ पैदा गरेर, नेताहरू बिचको झगडा पैदा गराइदिएर हामीलाई विभाजित गरेर मुलुकमा अस्थिरता चाहिँ ल्याउने कहिले चाहिँ व्यवस्था गुमिएको छ, कहिले चाहिँ अर्को पटक व्यवस्था चाहिँ राजाले लिएछ 2 पटक र यो पटक चाहिँ अब व्यवस्था कसले लिन्छ त्यो तहमा त पुगिसकेको छैन। हामीले चाहिँ किन नयाँ संविधान जारी गरेका छौँ, लोकतन्त्रको मूलभूत चाहिँ मान्यतालाई चाहिँ विस्तारित गरेका छौँ, तर अहिले पनि अस्थिरता छ नि मुलुकमा होइन। तर संहितामाथिको चाहिँ आक्रमण पनि भइरहेको त्यही काम भइरहेको छ। त्यस कारणले यस्तो चाहिँ स्थितिमा चाहिँ हामीले गम्भीरतापूर्वक सोचेर आफ्नो चाहिँ ठाउँबाट भूमिका के निर्वाह गर्नुपर्छ त्यो भूमिका एउटा शक्ति चाहिँ जीवित छ, एउटा प्रवृत्ति जीवित छ। त्यसको विरुद्धमा जुझ्नु पनि हामी सबै लोकतान्त्रिक शक्तिहरूको पार्टीहरूको सबैको नेता र नेताले गरेन भने हामी चाहिँ दोस्रो पुस्ताको त्यसले गर्नु पर्यो, त्यसमा भूमिका देखाउनु पऱ्यो भन्नु भयो। अब अहिले नयाँ नियुक्त भएको चाहिँ मुख्यमन्त्रीजीले थाहा पाउनुहुन्छ कहाँ कहाँ रहेछ, त्यो ठुलो चाहिँ आइसब्लक, ठुल्ठुलो चाहिँ व्यवधान कहाँ रहेछ। आजको दिनमा यति जन चाहिँ के अरे असिलो चाहिँ किन भइरहेको छ त्यो चाहिँ उहाँले अनुभूति गर्ने विषय हो। र कहाँ चाहिँ हाम्रो पूर्व मुख्यमन्त्रीले कुन कुन ठाउँमा लडेर चाहिँ यो कसमा यति त गर्नुभएको रहेछ। सिङ्गो नेपालको चाहिँ प्रदेश सरकारलाई पनि उहाँले चाहिँ कसरी चाहिँ सहयोग गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ जाने उहाँले थाहा पाउनु होला होइन। तर मेरो भूमिका भनेको अब मुख्यमन्त्री भएपछि गर्ने भूमिका त होइन, प्रतिपक्षीय नेताको भूमिकाले चाहिँ हिसाबले चाहिँ यो संहिता त हामी सबैको साझा चाहिँ के अरे सम्पत्ति हो। यसलाई चाहिँ बलियो बनाउनलाई चाहिँ मैले सरकारलाई चाहिँ सघाउँछु, मेरो तर्फबाट कति गर्न सक्छु मैले। म चाहिँ मेरो चाहिँ पार्टीको नेताहरूसँग भन्नुपर्दाखेरि पनि, सङ्घीय सरकारसँग भन्नुपर्दाखेरि पनि एउटा प्रतिपक्ष भूमिकाले जे चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ हाम्रो सङ्घीय शासन प्रणालीलाई चाहिँ मजबुत बनाउनको लागि र प्रदेश सरकारलाई चाहिँ कामयाबी बनाउनलाई चाहिँ जे हुनुपर्छ त्यसमा मुख्यमन्त्री हुँदाखेरि चाहिँ गरिहाल्ने, मुख्यमन्त्री छोड्ने बित्तिकै सबै कुरा चाहिँ त्यसको विरुद्धमा जाने भन्ने कुरा हुँदैन। मेरो आदर्श त्यो होइन, मेरो निष्ठा त्यो होइन। जे चाहिँ कन्भिक्सन मेरो छ चाहिँ संहिताप्रति प्रदेश सरकार बलियो हुनुपर्छ भने जे कन्भिक्सन त्यो कन्भिक्सन चाहिँ भूमिकामा फरक होला। के अरे अब प्रतिपक्षी र चाहिँ मुख्यमन्त्रीको भूमिका चाहिँ अलग अलग चाहिँ भूमिका भयो हुनाले भूमिकामा फरक पर्न सक्छ, तर मेरो त्यो निष्ठामा कुनै चाहिँ डगमगाउँदैन। राजनीतिका विरोधीहरूले आफ्नो छोराछोरी राजनीति नलागोस् भनेर कहिले कहिले चाहिँ स्कुलहरूमा पनि मास्टरले भन्थ्यो कि पोलिटिक्स इज अ डर्टी गेम। त्यो भने के राजनीति फोहोरी खेल हो भन्दैन। राजनीति फोहोरी खेल भयो त दुनियाँमा राजनीति नभएको यो दुनियाँ नै चल्दैन। राजनीति भनेको राज्यको नीति, नीतिहरूको नि माउ नीति, बाउ नीति
त्यो नीति नभइकन चल्दैन भनेपछि त्यो चाहिँ सबै चिज चाहिँ तपाईँको त्यो चिज नै त्यो नीति नै फोहोरी छ भने त संसारै फोहोर छ, 7 अरब मान्छे नै फोहोरी छ। तर यसको अर्थ चाहिँ यो होइन कि राजनीतिक फोहोरी खेल आफै त्यो सिद्धान्तको हिसाबले, आदर्शको हिसाबले, निष्ठाको हिसाबले राजनीतिक फोहोरी खेल होइन। तर राजनीतिलाई हामीले फोहोरी मान्छेहरूले फोहोरी बनाउँछ। हाम्रो नेताहरू फोहोरी भए पनि राजनीति फोहोरी हुन्छ। त्यस कारण म के चाहन्छु, मैले आजसम्म कति गर्न सकेको छु तपाईँले मूल्याङ्कन गर्ने विषय हो, तपाईँले हेर्ने विषय हो। तर यो पृथ्वी सेवा गरौँ, राजनीति फोहोरी खेल होइन। फोहोरी मान्छेहरू राजनीतिमा गयो भने त्यसलाई चाहिँ फोहोर बनाउँछ। त्यस कारणले पृथ्वी सेवा गरौँ, त्यसो फोहोरी खेलबाट चाहिँ उम्किनुपर्छ भन्ने मान्यता राख्छु। तपाईँकै छिमेकी जिल्लाको एकजना मान्यज्यू जो अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँ तपाईँतिर आइदिनु भयो, फेरि अर्कोतिर गइदिनु भयो, फेरि अर्कोतिर आउनु होला। तपाईँकै कारणले पनि उब्जिएको भनेर कसैले भन्यो भने राजनीति एउटा निष्ठाको विषय हो। राजनीति चाहिँ के अरे निष्ठाको विषय हो भन्ने भन्छु। राजनीति एउटा आदर्श पनि हो। त्यो आदर्शको सीमा चाहिँ के अरे कसरी नाग्यो भने र निष्ठाको सीमा कसरी नाग्यो भने, तर निष्ठा र आदर्श त हाम्रो व्यवहारमा प्रस्फुटन हुने विषय हो होइन। र मैले निष्कर्ष चाहिँ के अरे निकाली भने समीक्षा गरिरहँदाखेरि म के देख्छु भनेदेखि मैले सोचेँ राजनीतिमा अब रत्नाकर डाकु पनि वेदव्यास बन्न सक्छ भने समाजमा एउटा हिजो चाहिँ के अरे एउटा चुतिया चाहिँ जो के अरे डाकाको सरदार थियो चिनमा, चुतिया चाहिँ तपाईँको लालसेनाको कमान्डर बन्न सक्यो भने, चिनको चाहिँ 3 जना नेतामध्ये माओ सेतुङ, चाउचाउनलाई सहितको चुतिया बन्न सक्यो भने हाम्रो दिपक मनागे चाहिँ हामी जस्तै चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ राजनीति किन गर्न सक्दैन? म सुध्रिन्छु भन्यो भने, समाजसेवा आउँछ भने किन गर्न सक्दैन? मैले त्यसलाई मार्ग प्रशस्त गरेको, मैले त्यसलाई सघाएको। तर चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि सबै चाहिँ के अरे डाकुहरू चाहिँ तपाईँको वेदव्यास त हुँदो रहेछ, सबै डाकुहरू चाहिँ तपाईँको चुतिया हुँदो रहेछ, चुको हुँदो रहेछ। या त्यस्तो चाहिँ सबै चाहिँ त्यस्तो हिजो चाहिँ तपाईँको समाजले चाहिँ तिरस्कृत गरेको ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउँदाखेरि हामीले उहाँलाई स्पेस दिने जुन चाहिँ तपाईँको सहजीकरण हामीले गरेका छौँ, त्यो सहजीकरणलाई चाहिँ तपाईँले त्यो चाहिँ यो चाहिँ म चाहिँ सो रूपान्तर हुने चाहिँ उपयुक्त अवसर हो भन्ने कुरा ग्रहण गरेका नगरेको मान्छेहरूले चाहिँ यसरी धोका दिन्छ। त्यस कारण कहिले कहिले के हुन्छ भने कि धोत्रुको बोट चाहिँ आँगनमा चाहिँ के अरे हुर्काएर अमृत पाउँदैन। हजुर रत्नाकरै बन्नुभयो वाल्मिकीबाट। रत्नाकर त भन्नु भने कसरी तपाईँलाई सुझाव छ कि छैन त त्यो त्यस्तो सोचेर ल्याएकोमा त्यस्तो नभइदिँदाखेरि के अनुभूति भएको छ? मैले भनिसकेँ त लास्टमा तपाईँ आँगनमा चाहिँ धोत्रुको रुख पाल्ने अनि तपाईँ अमृत पाउनुहुन्छ भनेर यसरी कसैले बुझिदियो भने उहाँ रत्नाकरै हुनुहुन्थ्यो, तपाईँसँग हुनुहुन्थ्यो, वाल्मिकी हुनुभयो, तपाईँलाई छोडेर नगरौँ न। त्योभन्दा ठुलो धोका मलाई के हुन्छ? मैले चाहिँ तपाईँ चुनाव जिताएर ल्याएको मै हो। मलाई म चुनाव के अरे म चाहिँ यस्तो चाहिँ गर्दिनँ, अब चुनाव लड्छु, राज सेवा गर्छु। हाम्रो पार्टीले चुनाव जिताएको होइन होला, एमालेमा प्रवेश गरेको होइन। उहाँलाई चाहिँ तपाईँको यो चाहिँ के अरे यो शपथ लिन चाहिँ हाम्रो सभामुखले मान्नु भएको थियो, यहाँका सांसदहरू माने चाहिँ प्रतिपक्षी दल। आज चाहिँ तपाईँ उहाँलाई चाहिँ म त हिजोदेखि ल्याएको चाहिँ मैले त मन्त्री बनाउने भएँ, उहाँले त्यो गरे होइन। र उहाँले त मैले त्यो सारा चाहिँ गरेर चाहिँ पार्टीको चाहिँ के अरे मलाई चाहिँ प्रवेश गराएँ। 2-3 वर्ष त हाम्रो लिमितिर राख्ने भएको छ। आजको दिन पनि मैले चाहिँ पुनः चलाउने भएको थियो। हिजो उहाँको सदस्य त हिजै जान्थ्यो सांसद, किनभने एउटा चाहिँ सांसद चाहिँ स्वतन्त्र सांसद कुनै चाहिँ दलमा प्रवेश गर्छ, संसदीय दलमा प्रवेश गर्छ, त्यसको सदस्य बन्छ। त्यो के अरे संसदीय दल छोडेर फेरि म स्वतन्त्र भएँ, म चाहिँ अर्को पार्टीको दलमा लागेँ भने त्यो सांसद रहन्छ। तर मैले त्यो कारवाही त्यसो गरिनँ नि। यो नबुझिया पोलिटिक्स धेरै बुझिया छैन मलाई चाहिँ के अरे यो चाहिँ यति सुविधा के अरे सुविधा त दिउँ न त भनेर सुविधा दिएको होइन। जस्तो मुख्यमन्त्रीज्यू जिन्दगीमा उहाँले चाहिँ मबाट धेरै कुरा सिक्छ होला पछाडि। हिजो बजेटको आधारमा हामीले प्राप्त गरेको उपलब्धिहरू साँच्चै नै ऐतिहासिक छन्, बदलाएको छन्। संघीयताका कोषहरूमा बनेका छन्। प्रदेश सरकार गठन गरी हामीले कार्य आरम्भ गर्दा शून्य अवस्थाबाट प्रारम्भ गरेका थियौँ। अहिले प्रदेश गौरवको आयोजना अन्तर्गत त्रिवेणी कोरला त्रिवेणी सडक भने भन्दाखेरि चाहिँ हामीले भन्ने चाहिँ गरेको, तर पोखरादेखि कोरलासम्मको चाहिँ सङ्घीय सरकारले कालीगण्डकी कोरिडोर अन्तर्गत र कतिपय पार्ट चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत चाहिँ सम्पन्न भइसकेर अहिले चाहिँ पिचको चाहिँ काम चाहिँ धमाधम भइरहेको छ। र शालिग्राम कोरिडोर, प्रदेश प्रशासनिक भवन, प्रदेश सभा भवन, गण्डकी प्रदेश प्रेषण प्रतिष्ठान भवन निर्माण कार्य आरम्भ गरिएको छ। त्यस्तै एक निर्वाचन क्षेत्र एक सडक र त्यसपछि स्थानीय तहको केन्द्र जोड्ने सडक, उज्यालो गण्डकी प्रदेश, एक घर एक धारा खानेपानी योजना,
प्रदेश प्रशिक्षण अस्पताल निर्माण, गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक प्रतिष्ठानको पूर्वाधार निर्माण, पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्ग स्तरोन्नतिको लागि सहजीकरण, प्रादेशिक औद्योगिक क्षेत्रको स्थापना जस्ता समृद्धिको आधारहरू सुरुवात भएका छन्। आगामी दिनमा यो कामहरू छिटै पुरा हुने विश्वास लिन चाहन्छु। पत्रकार मित्रहरू, यति बेला नेपालको राजनीतिक कुण्ठाजन्य आक्रोश र बदलावले नेकपा एमालेको गण्डकी प्रदेश सरकारलाई विस्थापित गरिएको छ। नेपालको लोकतन्त्रको इतिहासमा किन बारम्बार बहुमत प्राप्त सरकारहरूलाई अपदस्थ गर्ने षड्यन्त्रमा स्वयं दलहरू र तिनको नेतृत्व पङ्क्ति संलग्न रहन्छ? के हामी यो दुर्दशा सहन अभिशप्त छौँ? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व केवल विद्रोह गर्नका लागि मात्र हो कि यो निर्माण र विकासको अगुवा पनि हो भन्ने पक्षले बारम्बार मलाई झस्काउँछ। हामीले सबै अवरोध पन्छाएर समाजको विकास र रूपान्तरणको नेतृत्व लिनै पर्दछ। छुटाउन खोजिएका जनताका सपना पुरा गर्नै पर्दछ। हामी सत्य र तथ्यको बीच हाम्रो आन्दोलनको उपलब्धि, हाम्रो कार्यकालको प्रतिफल लेखाजोखा मात्र गरिरहेका छैनौँ, हाम्रा सफलता र दुर्बलताको पनि समीक्षा गरिरहेका छौँ। जनताको दैनन्दिनका सवालहरूमा समयोचित र यथोचित जवाबहरू पनि हाम्रा कर्म र कार्यबाट दिइरहेका छौँ। गौरवपूर्ण इतिहासको गीत गाएर सुन्दर भविष्यमा डडेलो सर्काउने कार्य हामी कोही र कसैबाट हुनुहुन्न भन्ने कुरा म दृढसँग देख्छु। हामीले सत्तामा हुँदा र नहुँदा, पद पाउँदा र नपाउँदा बोलिने भाषा र गरिने व्यवहारहरू निरपेक्ष हुनुपर्दछ। गण्डकी प्रदेश निरपेक्ष हुनुपर्दछ। जनताप्रति गरिने विश्वासघात कुनै पनि तर्कमा साबित हुन सक्दैन। जनताको निर्णयलाई चुनौती दिन सकिँदैन। गण्डकी प्रदेशका जनता र तिनका सपना पूरा गर्ने कार्यमा अविचलित रूपमा लागिरहने प्रतिज्ञा पनि गर्दछु। जनताले आउँछ राजनीति गतिशील हुन्छ भने हामी सबैलाई थाहा छ। यो गतिशीलता समाज र प्रकृतिको द्वन्द्वबाट उत्पन्न हुन्छ। समाजलाई यसका परिवर्तनको गति मनोगत आग्रहबाट चालित हुन्न यो त विज्ञानको नियमअनुसार नै चल्दछ। राजनीतिलाई दल र तिनको नेताका कुण्ठा आग्रह प्रति आग्रहको कारण पद प्राप्तिको साधन बनाइयो, जसका कारण जनताका दैनन्दिन समस्या समाधान भन्दा सत्ता र शक्तिलाई आफ्ना र आफ्नो बाहेक पराउन सोच्ने मनोरोग राजनीतिमा भित्र्याइयो। राजनीतिलाई सत्ताको खुड्किलो मात्रै बनाउनु हुन र सोही अनुसार व्यवहार गर्नु हुँदैन भन्नेमा म सचेत छु र रहनेछु। पत्रकार मित्रहरू, लोकतन्त्र विधिको व्यवस्था पनि हो, पारदर्शी लोकतन्त्रको आत्मा हो। लोकतन्त्रमा सबै कारोबारबाट सफल रहनु अनिवार्य हुन्छ। तर कोरोना महामारीको बेलामा पनि सत्ता राजनीतिको दहपेचमा अल्झिनु न्यायसम्मत हुँदैन थियो। केन्द्रीय राजनीतिको शिकार प्रदेश सरकारमा गर्नु जायज हुन सक्दैन थियो। पक्कै पनि भविष्यले यो प्रवृत्तिलाई दण्डित गर्नेछ। म शक्ति प्रतिकरण विश्वास गर्छु। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको गतिशीलताले नै लोकतन्त्रको भविष्य निर्धारण गर्दछ। यसको सबलीकरणमा नेतृत्वको इमानदारी त प्रमुख शर्त हो। तर किन हाम्रो देशमा सरकार र पार्टीको नेतृत्व गरेकाहरू राष्ट्रियता र लोकतन्त्रमा दृढतापूर्वक उभिन सक्दैन र बारम्बार सत्तामा हुँदा र नहुँदा बोली र व्यवहार बोलिरहन्छन्? आफैले निर्वाचनमा जनताको सामु गरेका प्रतिबद्ध विपरीत गठबन्धनमा रमाउँछन्। मेरो नेतृत्वको सरकार गठन गर्दा नेकपा माओवादी केन्द्र सहयोगी दल थियो। समयक्रममा एउटै दलमा सामेल भएको पनि हौँ र तर राजनीतिक घटनाक्रममा सर्वोच्चको फैसलापछि दुवै दल छुट्टा छुट्टी भएको तथ्य साँचो। तर के एउटा दल भङ्ग भएपछि त्यसको दलको नीति र नेतृत्वमा रक्षा गर्नु पर्दैन? आफ्नै नेतृत्वको विरुद्धमा सडकदेखि षड्यन्त्रसम्म गरिएका राजनीतिक गतिविधिलाई लोकतन्त्र भनेर छुट दिन सकिन्छ र? लोकतन्त्र भनेको अराजकता होइन, यो भिडतन्त्र पनि होइन। एउटा विधिमा नीतिमा नेतृत्वमा चल्नुपर्ने पार्टीलाई फटुवा बस्ने पार्टी जस्तो बनाउन सकिन्छ? नेता त नीति, विचार, नेतृत्व र विधिले मात्र बनाउने गर्दछ। लोकतन्त्रमा सत्तामा रहनु र सत्ता बाहिर हुनु सामान्य नै हो। यति बेला नेकपा एमाले प्रतिपक्ष भएको छ। हामी नयाँ सरकारका राम्रा कामका लागि सहयोग र गलत कामका लागि विरोधको रचनात्मक भूमिका अख्तियार गर्नेछौँ। गण्डकी प्रदेशसभामा रचनात्मक प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नेछौँ। राजनीतिको लामो यात्रामा सहयोगहरू फेरिने कुरा नेकपा एमालेको निमित्त कुनै अनौठो होइन। अहिले देखा परेको अराजनीतिक गठजोड बदलावको प्रकट भएको हो। समयक्रममा प्रत्याशा हुनेछ। जनमतको विरुद्ध वञ्चरो प्रहार गर्ने प्रवृत्ति लोकतन्त्र, संघीयता र गणतन्त्रको लागि हानि पुर्याउने प्रवृत्ति हो। हामीलाई थाहा छ वञ्चरोले बेच्न त सक्ला, सयौँ चोट पाएको रूपलाई जीवनभर त्यसको चोट याद हुनेछ। सयौँ चोट सहेर पनि जनताको बिचमा रहनेछौँ। जनताको वैरीलाई जनताले चिनेका छन् र चुनाइले गन्ती गर्नेछ। लोकतन्त्रमा सबै खराबीहरूको उपचार जनताबाट हुनेछ। नेतृत्व र पार्टीको पहिचान पनि सङ्कटमा नै हुनेछ। चुनौतीको पाहाड अवसरको मैदानलाई राम्रैसँग नेकपा एमाले चिनेको छ भन्ने विश्वास पनि व्यक्त गर्दछु। हामीलाई गण्डकी प्रदेश सरकार सञ्चालनको क्रममा सहयोग पुर्याउने सत्ता साझेदार विपक्षी सबै राजनीतिक दल, कर्मचारी तन्त्र, सुरक्षा निकाय, पत्रकार, नागरिक समाज